म्याचमा उनीहरूलाई पनि चिकन डिनर इच एन्ड एभ्री टिमलाई चिकन डिनर चाहिएको छ, बट स्टिल यो म्याचमा चिकन डिनर आउँदैन, फेरि लास्ट म्याचमा ओके इच एन्ड एभ्री म्याचलाई चिकन डिनर चाहिएको छ भनिन्छ. बट स्ट्यान्डिङ धेरै नै इन्ट्रेस्टिङ बन्न गयो, अनि त्यो इन्ट्रेस्टिङ बनाउनुमा हात छ डिआरएसको टिमको, बिकज डिआरएसले माथि पोइन्ट तानेपछि अरू टिमको पोइन्ट खासै आउँदैन, जति जति टिमको थोरै थोरै पोइन्ट आउँदै जान्छ उनीहरूको लागि लास्ट मोमेन्टसम्म गेम धकेलिन्छ, लास्ट म्याचमा चिकन डिनर एन्ड तपाईँको टिम सिधै बाउन्स ब्याक गर्छ. सो त्यो भनेको चाहिँ सिचुएसन त्यो बिचमा टिडिपी प्राग बोएबाट युजलाई नक आउट, सागरले यहाँबाट ओरेन्जीलाई नक आउट, एन्ड इलेमेन्ट्रिक्स नाउ इन द ट्रबल, दुईजना फेरि ओके यहाँबाट डाउन छन्. यस र यसको साथ टिम डिआरएस पनि अगाडि मुभ गर्ने प्रयास गरेको थियो, ओरेन्जलाई फुल फिनिस गर्दै टिम टिडिपीले किल सकेको हुनेछ, डिआरएस पनि यहाँ अगाडि बढिसकेको छ, उसको नजिकै देखेको थियो फ्र्याग बोयद्वारा यहाँ अर्को किल सकेको हुनेछ, टिम हाइपको प्लेयर पनि त्यहाँ डाउन देखिरहेको छ, अन्टपले यहाँ नक फिनिस आन्दैछन्, अन्टपद्वारा हाइप गरेर ग्रेडलाई नक एन्ड फिनिस आनेको छन् टिम एलिमेन्ट्रिक्सबाट. इन्सेप्सन र अन्टप मात्र बाइक छैन, अगाडि बढ्ने प्रयास गर्दैछन् यहाँ, आफूले आफूले हिल गर्नुपर्नेछ, हल्का बुस्ट गर्नुपर्नेछ अन्टपले भन्दै टिम डिआरएस पनि नजिकै थियो. हाम्रो जोन यहाँ एउटा काइन्ड अफ सिफ्ट हुनेछ, डिईको लागि निकै नै राम्रो जोन र टिम पिडब्ल्यू पनि निकै नै राम्रो जोन मा. या डिआरएसको टिम कम्फर्टेबल इनफ, डिईको टिमको लागि जोन छ, अहिलेको लागि डिई होल्ड गर्नु पऱ्यो, एटलिस्ट होल्ड गर्नु पऱ्यो, पिडब्ल्यूको टिमको लागि पनि जोन छ, द्याट्स अ गुड थिङ. बट इलेमेन्टिक्स आउट अफ दुई जन अगेन साथमा छैन इलेमेन्टिक्सको लागि, टिडिपी अगाडिपट्टि गेट किप उनीहरूले गर्न सक्छ, युजुको रोटेसन को लागि हेर्न युजु गेममा छैनन्, बाँकी थ्रु द मार्क एन्ड थ्रु द अर्डर हल्ले घार हुनेछ यहाँबाट, अनि हाइपको टिमको कामोद बचेर बसिरहेको छ, अनि एलिमेन्टेसको टिम निस्किनु पऱ्यो क्विकली रोटेसनमा, बिकज फिफ्थ जोन बन्यो एन्ड सिक्स जोनको लागि क्लोज इन एनी टाइम स्टार्ट हुन्छ. यस र यहाँ कमत निकै नै सेफ भएर बसिरहेको थिएन, फ्र्याङ्कोलाई स्पोर्ट गर्ने छन् निमाले, सस दिएको थियो तर नक निस्केको छैन, ओपनमा कुदेर त्यहाँ आफूले आफूलाई बचाउन सफल भएको छन् टिडिपीका फ्र्याङ्क बोय, भनेदेखि डिआरएस निमालाई पनि यहाँ सर्स आएको थियो, उसले आफूले आफूलाई बुस्ट गर्ने प्रयास गर्दैछ, उता माथिबाट उसलाई सर्स आएको छ, थर्ड पार्टी भइरहेको छ, ओपनबाट उसलाई चाहिँ निकै नै ड्यामेज दिने आइएनएसको प्लेयरले आई थिङ्क यहाँबाट ड्यामेज दिन सफल भएको थियो टिम डिआरएस माफी नै अगाडि बढ्दै. या उनीहरू जोनमा आरामले पुगेका छन्, नट एनी अफ दि कन्सर्न फर दिम, कुनै पनि प्रब्लम छैन, बाँकी दुईजना प्लेयर्स उनको साइडमा जोइन गर्नु भएको छ, त्यो प्लेयर्सहरू चाहिँ ओके माफिया निन्जा सायद अगाडि पुगिसकेका छन् हाइपको टिमको कामो दिस्प्री दिँदै, ओके द्याट्स लाइक सर गुड वान, बट ओके अन टप यहाँबाट व्हीकलको साथमा गेमबाट निक्लिन्छन्, बट त्यो बिचमा इन्सेप्सनले हाइपको कामोदलाई निकाल्छन्, बट ओके इलेमेन्ट्रिक्स लास्टमा नै स्ट्यान्डिङ, व्हीकल सायद छैन, इन्सेप्सन बस्न सक्लान् र आई डोन्ट थिङ्क सो. यस र निकै नै यहाँ गाह्रो हुनेछ उसलाई, निकै नै प्रेसर पनि पर्ने भएको छ, वान अफ द यङ्गेस्ट प्लेयर फ्रम नेपाल उज इन्सेप्सन निकै नै राम्रो खेल्छ, अनिमेश सागरले यहाँ निमालाई डाउन गर्नेछ, भनेदेखि लेजीलाई पनि डाउन गर्दै ओके निमालाई यहाँ पछाडिबाट सर्स आउँछ र उसलाई नक निकालेको छ, टिडिपी मिराकललाई पनि यहाँ डाउन गर्दै टिम डिआरएस एज आफ्नो साथीलाई रिभाइभ दिनुपर्नेछ, भने 23 मिनटतिर हामी जाँदैछौँ, टिम डिआरएस 3 किल सके गरिसकेको छ, निमालाई यहाँ क्विकली रिभाइभ दिनुपर्नेछ, भने टिम राइजिङ नेपालका जीवन क्रेजीलाई पनि त्यहाँ रिभाइभ दिन सफल भएका रहेछन्. यहाँ प्लेयर डाउन भएको छ डिआरएसको टिमको, बट रिभाइभ गर्छ, 3 किलको साथमा छ उनीहरू, सो बाँकी प्लेयर्सहरू पनि जोइन गर्छ, ग्यालजन पनि अगाडि लिएर गएको छन् डासिया, माफिया निन्जा त अलरेडी नै थिए, निमा नक आउट थियो बट उनलाई पनि रिभाइभ गरिएको छ, एलिमेन्टिसको इन्सेप्सन लास्ट पनि स्टार्टिङ सेम्स अब डिफिकल्ट, बाँकी पार्टनरलाई कभर दिनको लागि माफिया निन्जा वर्ड गरेको छन्, एज अफ द जोनमा छन्, एकै त चान्स ओके उसले स्प्रे पनि दिन्छ यहाँबाट टिडिपीको टिमको प्लेयरलाई स्पोर्ट गरेर, बट त्यो पनि कुदैन, एन्ड त्यो बिचमा प्लेयर मुभ गरेको थियो त्यसलाई पनि स्पोर्ट गर्छ, अनि माफिया निन्जाको सर्टमा हेड सर्टले मिराकल डाउन, एन्ड अगाडिपट्टि टिडिपीको सागर पनि बाँकी छन् रिभाइभ भएर उनीहरू जोनमा आएको थियो. यस र यहाँबाट नेड अनि प्रेस भइरहेको थियो, लेजी पनि लो एचमा अगाडि बढिरहेको थियो, M249 को प्रहार हुनेछ यहाँबाट, एजेको नक निस्किन्छ फेरि हेडसटको साथमा, लेजीलाई यहाँ एजेले फुल फिनिस गर्नेछ, भने नेट फाल्दै माफिया निन्जा अगाडि बढ्नेछ, सागरलाई त्यो नेटले डाउन गर्न सक्ने सम्भावना छ, 25% त्यहाँ ड्यामेज दिएको छ, टिडिपी मिराकल फुल फिनिस हुनेछ प्ले जोन लिने गर्दा, र यसको साथै लुक्स लाइक ओके परबाट सर्ट सकेको एजेको पारमा यहाँ टिडिपी सागरले फेरि वान सेकेन्ड हेडसटमा यहाँबाट एलिमिनेट खानुपर्नेछ. सो यहाँ देख्न सकिन्छ डिआरएसको टिम ट्राइङ टु क्रिएट अनदर डोमिनेन्ट लबी यहाँ आफ्नो हातबाट, M249 भुट्दैछ कोही कोही ए आदि त्यो ए हाम्रो फुल स्किन सो अफ गर्दै यहाँबाट फ्लेक्सिङ हान्दै इन्ट्याक्टमा चाहिँ, त्यो बिचमा नकआउट निकालिन्छ, आइएनएस इन द ट्रबल, आइएनएस स्कोर गरेको डीको टिम पोस्टमा, आइएनएसको टिमसँग दे क्यान गो फर द डाउन, एन्ड त्यो बद्रेवलाई पनि डाउन गरेको छ, दुईजना प्लेयर डाउन, आइएनएसलाई जति क्विकली डाउन गर्छ त्यति फाइदा हुने हो अरू टिम्सको लागि, अनि त्यो बिचमा डिईको टिमका बाँकी प्लेयरको रूपमा सिपो इन्ट्री गर्दैछन्, बट अलमोस्ट यहाँबाट डिईको टिम डाउन भइसकेका छ. यस र स्मोकको कभर बनाएर रिभाइभ दिने प्रयास गरेको, टिम डिआरएस आइसकेको छ, यहाँ अरू किल उठाउन सक्ने सम्भावना छैन, इल्युजियनलाई यहाँ किल सिक्योर गरिसकेका छन्, तर निमालाई यहाँ डाउन गर्ने छन् टिम आइएनएसले, निमालाई यहाँ नक निकाले टिम आइएनएसबाट, एउटै स्प्रेयर डिईको दुईजना प्लेयर डाउन गरिदिने, गेल्जेले त्यहाँबाट सर्च दिँदै एएसएलद्वारा राइजिङ नेपालको जीवन क्रेजीलाई डाउन गर्नेछ, गाडी पड्केर यहाँ डिआरएसको किल सेकेको हुनेछ, माफिया निन्जा डोमिनेसन र टिम एलिमेन्ट्रिक्स यहाँबाट एलिमिनेट खाँदै.
ओके एलिमेन्टिक एलिमेन्ट हुँदैछ यहाँबाट आइएनएसले अलमोस्ट एलिमिनेट गरिसकेका छ डिआरएसको टिमले पनि सो अलमोस्ट देयर सायद यहाँबाट निकाल्न सक्छ उनीहरूले काप्सीलाई डाउन काप्सी फिनिस अप डिईको टिमको पनि खासै प्लेयर बचेको छैन इभन आइएनएसको टिमले आएर इन द ट्रबल एज वेल एजी एउटा नेट निकाल्दैछन् सायद एजी पहिले पाल्न सक्छन् आइएनएसको टिमको प्लेयर बचेको छ त्यो बिचमा डिईलाई स्पोर्ट गर्छ डिआरएसले एन्ड डिआरएस गोइङ फर द अनदर एग्रेसन अनदर सोर्स एन्ड यहाँ अगाडि पछाडिबाट सर्च स्पोर्ट गर्दै यहाँबाट डाउन गरिन्छ प्लेयर डाउन कम्प्लिट फिनिस बट त्यो बिचमा नेट आउँछ एन्ड क्लियर डाउन हुन्छन् टिम निकै नै दामी सर्सहरू दिँदैछ भने आइएनएसको नेटमा उनले आफ्नो टिममेटलाई र टिम डिआरएसको एजलाई डाउन गरेका छन् ओके दैट इज द गेम आइएनएस को टिम एकदम फेरि स्पोर्ट छ अझै पनि स्पोर्ट गरेन बट फाइनली स्पोर्ट गर्छ एन्ड डिआरएस विथ द फ्रिकिन 15 किल डोमिनेशन येट इन द गेम एन्ड ग्याल्जेन एकले दौडेको छ यस बि डाउन आइएनएस ला बिट क्विकली हेलमेट गर्छ दैट्स अ बिट गुड डी ला एलिमिनेट त्यसपछि यहाँबाट आइएनएस को टिम ला हेलमेट ए फेल डिआरएस व्हाट दे आर ट्राइङ टु डु के देखाउन खोज्दैछ एक्चुअली Nobody can stop them from South Asia PMCO champion hunabata sayad tyo dekhauna khojeko but yaha bata ASL ko team ghuscha nikalne khojeko garcha kill out of the zone parcha tori bachera khelnu parne but tyo beech ma hungry box ko auncha last moment ko ekdamai crucial blow and tyle garda ASL eliminated but that was a good game from the team ASL as well यस र एसएल नोभाको निकै नै राम्रो सर्स थियो त्यहाँ जम्प सर्टमा नक निकाले त्यहाँदेखि स्ट्रोमोपीलाई यहाँ हङ्ग्री बक्सले इजी रिभाइभ दिन सफल हुनेछ पाँचवटा टिम्स हामीसँग बाँकी रहनेछ लुक एट द टाइमर हामी अलमोस्ट 27 मिनटमा छिर्दैछौँ भने डिआरएसको लागि 25% विनर चिकन डिनर फोरकास्ट सेभेन सीको लागि यहाँ थ्री बाँकी नै छन् उनीहरूले स्ट्रोमोपीलाई इजी रिभाइभ दिएका छन् तर जोनतिर मुभ गर्नुपर्ने छन् टिम पिडब्ल्युबीको स्टिल बाँकी छ टिम पिएन पनि हामीसँग छ र यहाँबाट टिम सेभेन सी फेरि जोनतिर मुभ गर्नुपर्ने छ यो चाहिँ हाम्रो टिम सेभेन सीलाई मुभ गर्नुपर्ने छ हङ्ग्री बक्सले लास्ट मोमेन्टमा गएर लाइक राइट मोमेन्टमा सर्ट्सहरू दिए नकआउट भएको प्लेयरलाई फिनिस अप गर्नको लागि एएसएल गएको थियो सायद त्यो चान्स पनि पायो उनीहरूले डिआरएसको टिम चाहिँ आएर नो के खेल्दैछ उनीहरू निकाल्दैछ किलहरू जति पनि टिम्सहरू अगाडिपट्टि देखिन्छ सब टिमहरू आका झिमिक टिम गायब कन्डिसन यहाँबाट छ त्यसपछि अझै एउटा इरेङ्गल गेम हुन बाँकै छ पिएनई देयर एज वेल एन्ड सायद सेभेन सीको टिमको प्लेयरलाई पिएनले स्पोर्ट गर्छ इभन पिडब्ल्युपीको टिम पनि छ चार किलको साथमा उनीहरूलाई पनि पोइन्ट चाहिएको छ डिआरएस ट्राइङ टु गेट ब्याक टु द स्मोक्स स्मोक्स युज गरेर थोरै जोनको लागि फोकस गर्ने कोसिस हेरौँ अब को उनीहरूको भिक्टिम हुनेवाला छ नेक्स्ट टिम यस र एवान यस र सेभेन सी पनि यहाँ फाइट लिने प्रयास गरेको थियो फियरलाई नेट लागेको थियो उसलाई ड्यामेज दिन सबैले भयो नट इन अफ नकिङ आउट स्ट्रोम ओपिसन टिपिपी लिँदै त्यहाँबाट मुभ गर्नुपर्ने छ उसको अगाडि यहाँ भिजन भनेको छ स्मोकको भिजन कम्प्लिट ब्लक हुनेछ भने एवान यस फियर निकै नै अगाडि छ रेन्डम सर्समा डाउन हुन सक्ने सम्भावना छ भने टिम स्ट्रोम ओके सेभेन सी स्ट्रोम ओपी यहाँबाट फेरि स्मोकको कभर बनाउने प्रयास गर्दै जोनतिर उनलाई पनि जानुपर्नेछ 28 मिनटमा हामी प्रवेश गर्दैछौँ र टिम एएसएलको लागि 6 किल्स निस्केको थियो टिम डिआरएसले निकै नै 15 किल्स अलरेडी यहाँ निकालिसकेको छ उनीहरूको होल्ड स्क्वाड still standing थोरै कन्फ्युज हुनुभएको छ नि तपाईँलाई मैले एकचोटि राम्रोसँग याद दिलाइदिएँ कि यो पिएमसी फाइनलको फाइनल टु म्याचेस मध्येको एक म्याचेस हो जुन वेमा गेम हुँदैछ इट्स लाइक ओके देवबैको ग्याल्जेनबाट एसके 49 नकआउट निकालिन्छ डिआरएसको टिम यहाँ देख्न सकिन्छ पुरै स्क्वाडको साथमा म्याड स्क्वाडको साथमा खेलेको छ जो अगाडि त्यो गायब एवानको टिम सायद सेभेन सीको प्लेयरलाई स्पोर्ट गरेर डाउन गरेर उनीहरू फिनिस अप गर्नको लागि जाला एन्ड ब्रान्डले टोटली प्रोन भएर स्प्रे दिन्छन् यहाँबाट त्यो बिचमा माफिया निन्जाले आयुषलाई डाउन गर्छन् माफिया निन्जाको लागि रामपेज डेमन किरको लागि डोमिनेसन माफिया निन्जा 5 किल निकाल्दैछ यो म्याचमा यस रेस्टेसन यसको रस भयो एकदम हङ्ग्री बक्सले यहाँ डाउन गर्नेछ फियरलाई पनि स्पोर्ट गरेको तर फियरको प्रहारमा यहाँबाट सेभेन सीले पनि यहाँ 2 किल्सको साथमा एलिमिनेट खानुपर्ने छ पिडब्ल्युपीलाई रस गर्दै टिम डिआरएस एसके 49 यहाँ रिभाइभ दिएको थियो उसलाई यहाँ ग्याल्जेनले नक निकाल्नेछ र यसको साथै किल सकेको गर्दै बोलेहाङलाई पनि डाउन गर्नेछ भने T2K पिडब्ल्युपी T2K सरी मात्र बाइक छ पिएल सिजन पनि अगाडि छ भने डिआरएसका ग्याल्जेनलाई यहाँ नक निकाल्ने थियो निमाले यहाँ किल सकेको गर्नेछन् एजे यहाँ रस गर्ने प्रयास गरिदिने ओके निकै नै राम्रो प्रहार गर्दै लुक एट दोज किल्स 19 किल्स डिआरएसले यहाँ निकाल्ने पिएनको प्लेयर स्टिल त्यहाँ अगाडि छ भने अर्को किलको लागि अगाडि बढ्दै ग्याल्जेनले यहाँ उनीहरूले इजी रिभाइभ दिनेछन् ओके डिआरएस विथ द रेकर्ड ब्रेकिङ 19 किल 20 किल थियो अहिलेको लागि चाहिँ जहाँ डिईको टिमले अघिल्लो सिजनमा क्रिएट गरेको थियो काइन्ड अफ 20 किल फ्रिकिन ह्युज किल थियो एन्ड यहाँ अलरेडी 19 किल फाइनलमा निकालेको छ डेमन किलको साइडमा भेकल ब्राज गर्नको लागि डिआरएसबाट ट्राई गरेको थियो 19 किल बट यहाँ नकआउट हुन्छ एजी सायद थोरै ओभर एक्साइटेड भयो भने अगाडिपट्टिबाट एवानको टिम पनि मुभ गर्दैछ बट एजी पनि नकआउट ओके ओके डिआरएस लुजिङ द मोमेन्टम हियर पिएनको टिम ट्राई गर्दैछ डाउन गर्नको लागि उनीहरू
यस र एजलाई फुल फिनिस गरिसकेको छ भने टिम A1S इन्स्टल पनि अगाडि आउँदै हामीसँग तिनवटा टिम्स मात्रै रिमेनिङ छ भने ओके सिजनले यहाँ आफूले आफूलाई बचाउन सफल भएको छ. डेमन किलर त्यहाँ कभरमा बसिरहेको छ. नेटको प्रहार गर्दै माफिया निन्जा त्यहाँबाट तिनवटा टिम्स भने तिनवटा मध्ये दुईवटा नेपाली टिम छ भने A1S फ्रम बङ्गलादेश उनी पनि भएको छ. लुक एट द टाइमर हामी 30 मिनटमा प्रवेश गर्दै हाम्रो फाइनल सर्कल यहाँबाट क्लोजिङ नै हुँदैछ भने पिएनका डेमन किलरले यहाँ गाह्रोमा देखिरहेको छ र टिम डिआरएस निकै नै स्ट्रङ. ओके वेहिकल ब्लास्ट को साथ में सीजन लाइन नॉक्ड आउट दैट माइट बी द 21 किल फॉर देम एंड डेमन किलर अगाडि पडिसन एंड जोन को कमांड A1 को टीम बाट सरी सकेछ कम्प्लिट डीआरएस को टीम सँग. सो दे आर हेडिंग टुवर्ड द अनदर सी कंटेनर. इनफैक्ट मा चाहिँ डेमन किलर ले आफैले धकेल्दैछन् थोरै जोन मा अगाडि पट्टी बाट टीम मुभ गर्छ. माफिया निन्जा को अगाडि M249 छ. माफिया निन्जा ले दिन सक्छ यहाँबाट स्प्रे. M4 दिएको थियो उले M249 युज गरेन एन्ड अगाडि पट्टी प्लेयर मुभ गरेको स्टिल शॉट स्पोर्ट गरेको छैन. डीआरएस गोइङ फर द अनदर किल बट उनीहरूले लुज गरेको छ. एकजना प्लेयर पीएन को टीम को एकजना प्लेयर डाउन गरेको छ. अहिले फर्स्ट एड किट लगेको छ डेमन किलर ever good team ka player like further down diva going for the kill and drs another kill so nikali sir diva ko lai pan domination once again rays ko sath A1S ka still shot line source like so pixel matra baaki cha unla pani finish gare unni hale cha yaha kills no mito uthaisake chan drs ko lagi nikene ramro kills uthisake chan 20 kills unle ani sakes bhane yaha bata A1S lai pani full finish garne chan 1v3 ko situation ra team drs ko lagi yo arko chicken dinner hun sakcha ra kasto chicken dinner you can see it right here 22 kills unni hale ani sakeka chan. Is it like Pmco qualifier? I mean Pmco. Oh, that's a 24 kill freaking second dinner, brother. That's a 44 single points, 44 points in a single match, brother.